धन्यवाद डाक्टर साहब. अब सामान्य कुराहरु पनि जिन्दगीमा कहिलेकाहीँ धेरै महत्त्वपूर्ण हुन्छन् तर यी त धेरै महत्त्वपूर्ण कुराहरु आज हामीलाई यहाँ आएर हजुरले जुन जानकारी दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद छ. हजुरले दिएको जानकारीबाट हामी सम्पूर्ण यहाँ उपस्थित सबै एकदम लाभान्वित भएका छौँ र हामीहरूले पनि सकेसम्म हजुरको कार्यक्रमलाई आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनेछौँ भन्दै हजुरलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु. धन्यवाद हजुरले. नमस्कार डाक्टर साहब. धन्यवाद धेरै धेरै. म घुम्न आएको बेलामा नेपालबाट घुम्न आएको यस्तो बेलामा चाहिँ डाक्टर साहबले यो इन्फर्मेसन दिनुभयो धेरै राम्रो लाग्यो. मलाई त यसबाट दुई तिनवटा कुराहरू मैले असाध्यै राम्रो पाएँ. के भने पहिलोमा हामी समाजलाई सुरक्षित गर्न सक्छौँ. समाज सुरक्षित गर्यो भने राष्ट्र सुरक्षित हुन्छ. दोस्रोमा के पाएँ मैले भने योबाट यो राम्रो इम्प्लिमेन्टेसन भयो भने अनि आफू पनि सुरक्षित हुन्छ. आफ्नो आर्थिक अवस्था पनि कमाएको दुःख गरेर कमाएको रकम पनि सुरक्षित हुन्छ. त धेरै कुराहरू सुरक्षित गर्छ यसले आफूलाई. अनि समाजमा हुने क्राइम सुरक्षित गर्छ. यो समाजमा हुने अवाञ्छित गतिविधिहरू सुरक्षित गर्छ. त्यसले गर्दा समाजलाई एउटा राम्रो बाटो गएतिर लग्छ. धेरै राम्रो चाहिँ सुझाव दिनुभयो डाक्टर साहबले पाएँ. तर म यो कुरो सम्पूर्ण इम्प्लिमेन्टेसन गर्न अलिक गाह्रो छ मलाई. मलाई पनि फेरि क्लास आउनुपर्छ. त्यसको लागि धेरै धेरै धन्यवाद. धन्यवाद रामरजी. उहाँबाट आएर हामी कञ्चनवासीहरूलाई साइबर सेक्युरिटी सम्बन्धी धेरै ज्ञान दिनुभयो. आफूले धेरै समय लाग्छ सिकेको ज्ञान थोरै समय लाग दिनुभएको छ. त्यसको लागि धेरै धेरै धन्यवाद. यसबाट हामी पक्कै पनि लाभान्वित हुनेछौँ र हामीले सिकाएको कुराहरू अरूलाई पनि सिकाउने हामी कोसिस गर्नेछौँ. तपाईँको यो प्रयास सबै अगाडि सफल हुँदै जाओस्. धन्यवाद.